आज हामी एउटा कथा श्रवण गर्नेछौँ। कथाको शीर्षक माकुराको जालो। कथाकार हुनुहुन्छ तिलक ओली। उहाँ आसाम गुवाहाटीमा बस्नुहुन्छ। कथाकार तिलक ओलीको माकुराको जालो शीर्षकको कथा यहाँहरू समक्ष प्रस्तुत छ। आफ्नो कोठा सफा गर्न खोजेर पनि अनायासै थामिन पुगिन् वर्षा। निस्तेज कोठाको दक्षिण पश्चिम कुनामा भएको माकुराको जालो उनले हटाउन चाहिनन्। होस्, सुनसान रातमा त्यो जालोलाई ऊ हेरिरहन्थिन्। त्यो जालो बुन्ने माकुरो र उनमा के फरक छ र? आफ्नो जीवनको जालो बुन्दा बुन्दै वर्षा हैरान भएकी छिन्। ऊ भएकी छिन् जालोभित्र बन्दी भएको एउटा माकुरो जस्तै। त्यसैले माकुराको धेरै माया लागेर उनले हटाउन चाहिनन् त्यो जालो। वर्षा एक समयमा निकै राम्री थिइन्। ऊ यौवनको सङ्घारमा उभिएको समयमा उनका कोठाका झ्याल अघिल्तिर सुसेल्दै जाने एकजना युवकको हेराइ अझै पनि उनको मनभित्र छचल्किन्छ। एक दिन वर्षाले ती युवकलाई गाली गरेकी थिइन्। त्यस दिन त्यो युवकको मुखबाट खुइया निस्किएको थियो। त्यस बेला वर्षा हाँसेकी थिइन्, तर आज ऊ त्यसरी हाँस्न सक्दिनन्। बल गरेर हाँस्न खोज्दा पनि उनलाई रुन आउँछ। एक दिन विनोद नामको एक युवकले विश्वविद्यालयमा उनलाई प्रेमको प्रस्ताव राखेका थिए। धेरै अनुरोध गरेर, वर्षाको हात समातेर उनको प्रस्तावलाई स्वीकार्न धेरै निवेदन गरेका थिए। तर वर्षाले उनको हात पन्साउँदै भनेकी थिइन्, हेर विनोद, यो प्रेम पिरतीको चक्करमा पर्नु छैन। मलाई विधवा आमाकी एक मात्र सहारा म नै हुँ। दुईजना भाइलाई हुर्काउने र सही मान्छे बनाउने अभिभार पनि मै माथि छ। यो बिहे, माया, प्रेम आदिका कुरा मबाट सम्भव छैन। मुटुमा ढुङ्गा राखेर भनेकी थिइन् यी कुराहरू वर्षाले। वर्षाका ती कुराले विनोदको अन्तर्हृदयमा तुफान चलेको थियो, किनभने उनले धेरै आस्था र विश्वासका साथ वर्षालाई प्रेमको प्रस्ताव राखेका थिए। 15 वर्षपछि एक दिन अचानक वर्षा र विनोदको जम्का भेट भयो। वर्षालाई देखेर ऊ परैबाट हाँस्न थालेको थियो। वर्षाले अनुभव गरिन् विनोदको यो हाँसोमा वर्षाप्रति ऊ उपहास गरिरहेका छन्। त्यस दिन विनोदसँग उनकी अर्धाङ्गिनी पनि थिइन्। उनीहरू मजाले मस्किँदै हिँडिरहेका थिए। विनोदकी अर्धाङ्गिनीको उज्यालो अनुहार देखेर वर्षा भित्रभित्रै जलेर खरानी भएकी थिइन्। विनोदले वर्षालाई भन्दै थिए, वर्षा, तिमीले त हाँस्न पनि बिर्स्यौ कि क्या हो? हताश हुँदै वर्षाले भनिन्, कुनै दिन म धेरै हाँसेकी थिएँ, तर अहिले हाँसोको ढुकुटी मेरो रित्यो। विनोद उनलाई सम्झाउँदै भन्दै थिए, यसरी उदास नहो वर्षा, जालभित्रको माकुरो चाहिँ। त्यस दिन राति वर्षालाई निन्द्रा लागेन। कोठाको कुनाको माकुरो र त्यसको जालोको उनलाई धेरै माया लाग्यो। अन्ततः त्यो माकुरो उनको दुःख सुखको साथी जस्तै भएको छ। होस्, पढाइ सक्ने साथ वर्षाले शिक्षिकाको जागिर भेटिन्। दुईजना भाइलाई मान्छे नबनाएसम्म आफ्नो बिहे नगर्ने अठोट गरेकी थिइन् वर्षाले। आमाले बिहेको कुरा गर्दा त्यस कुरालाई पन्साउँथिन् वर्षा। आमा उनका कुरामा ढुक्क हुन्थिन्, तरै पनि आमाको मन नहो। वर्षाको चिन्तामा आमा धेरै छटपटाउँथिन्। धेरैवटा रोगबाट ग्रसित उनकी आमाको एक दिन अचानक आकस्मिक र असामयिक देहान्त भयो। दुई भाइ छोरा भक्कानो फोरेर रोए। उनीहरूको रोदनले त्यहाँको परिवेश गम्भीर भएको थियो। तर वर्षा ढुङ्गो चाहिँ अटल थिइन्। दुवै भाइलाई अँगालो हाल्दै उनले भनिन्, म छु त तिमीहरूका लागि सधैँ नै। उनीहरूको पृथ्वीको चारैतिर गुन्जिएको थियो एउटै आवाज, वर्षा दिदी, वर्षा दिदी। वर्षाले दुईजना भाइलाई धेरै दुःख कष्ट भोगेर पढाइन् बढाइन् अनि आमाको अभाव अनुभव गर्न नदिई हुर्काइन्। ठुलो भाइको बिहे गरिदिएपछि मात्रै उनले आफ्ना लागि केही सोच्ने निर्णय लिइन्। एक दिन उनले ठुलो भाइका केही कुरा थाहा पाएर भाइलाई सोधेकी थिइन्। जवाफमा भाइले केही अप्ठ्यारो मान्दै र अन्कनाउँदै भनेको थियो, तर दिदी, तपाईँको बिहे नभई। त्यस दिन वर्षाले आफैलाई ऐनामा राम्रोसँग हेरिन्। उनका शरीरका अङ्गहरू शिथिल हुन थालेका थिए। आँखी भौँमा कालो दाग बस्न थालेको रहेछ। भोलिपल्ट बिहानै ठुलो भाइलाई लिएर
उसको बिहेका लागि कन्याका घरमा जाने निर्णय गरिन् वर्षाले। दुवै पक्षको सहमतिमा बिहे सुसम्पन्न भयो। धुमधामले बिहेमा आएका सबै अतिथिहरू वर्षाको गुणको सराहना गर्दै भन्दै थिए, वर्षा त यिनीहरूकी दिदी मात्र होइनन्, आमै जत्तिकै रहेछन्। काकी भन्दै थिइन्, यो यिनीहरूकी आमा, बुबा र दिदी सबै हो। तर बिचरा सानो भाइ पढाइमा धेरै तेजिला थिए। उनले इन्जिनियरिङ उत्तीर्ण गरेर वायुसेनाको अफिसरमा भर्ना भए। घर छोडेर दिदीबाट टाढिनु पर्दा उनले धेरै मन दुखाएका कुरा दिदीलाई चिठीमा लेखेका थिए। वर्षाले उनलाई सम्झाउँदै भनेकी थिइन्, अब तिम्रो पनि बिहे गर्नुपर्छ। जवाफमा भाइले पठाए, दिदी साँच्चीकै तिमी मान्छे हौ कि देवी। त्यस दिन सन्तुष्टि र गर्वको भावना उनको छातीमा बेसरी छचल्किएको थियो। त्यसपछि जीवनका धेरैवटा पन्ना वर्षाका जिन्दगीबाट च्यातिए। कहिलेकाहीँ जागिर छोडेर आऊ भनेर ठुलो भाइले भन्छ, वर्षा मान्दिनन्। जीवनको सुरक्षा उनलाई पनि चाहिएको छ। वर्षा केही वर्ष अघिदेखि कविता लेख्ने गर्थिन्। भावनाहरू नचिप्पिएका भए पनि वास्तविकताले सृजना गरेका कविताले भरिएको बाकस ओछ्यान मुनिबाट झिकिन् उनले आफ्नो स्मृतिलाई ताजा पार्न एक एक गरी हेर्न थालिन् ती कविता। हेर्दा हेर्दै उनका आँखा रसाएर कुन बेला आँसुले कागज भिजेछ उनलाई थाहै भएन। उनका हृदयमा यति धेरै अभिमान, अभिज्ञता र दुःख कसरी अटाएको रहेछ होला। कविता पढ्दै जाँदा उनका मनमा यिनै भावनाहरू उर्लिरहेका थिए। उनका भावनाहरू बाढीले तटबन्दी तोडे जस्तै गरी कविताका रूपमा बगिरहेका थिए। कहिलेकाहीँ सुख दुःखका बात मार्न एकअर्काको हेरचाह गर्ने एकजना आफ्नो मान्छे चाहिने रहेछ भन्ने अनुभवले क्रमशः उनलाई सताउन थाल्यो। एक दिनको कुरा, वर्षाहरूको गाउँमा एक कवि सम्मेलनको आयोजना गरिएको थियो। वर्षा थिइन् आयोजक समितिकी सभानेत्री। उनले त्यहाँ वाचन गर्नलाई अघिल्लो दिन एउटा कविता लेखेकी थिइन्। भोलिपल्ट यथा समयमा कविता गोष्ठी आरम्भ भयो। धेरै कविहरूका बीचमा वर्षाले प्रत्यक्ष गरिन् एकजना करुण मुखमण्डलका अधमैसे कविलाई। उनका कविता कता कता पत्रिकामा वर्षाले पढेकी थिइन्। तिनले वाचन गरे एउटा कविता, एउटा ओछ्यानमा म विश्राम गर्छु। ओछ्यान सानो छ, खुट्टा पसार्न पनि नसकिने। कविताको कार्यक्रम सकिएपछि वर्षाले सोधिन् ती अधमैसे कविलाई उनको कविताको मर्मार्थ। कविले रुन्चे हाँसो गर्दै भने, त्यो ओछ्यान मेरै जीवन हो भनेर। उनले पनि वर्षाको कविता धेरै मन लगाएर सुनेका रहेछन्। वर्षाको कविताले उनलाई आकर्षित पारेको रहेछ। ती कविप्रति वर्षाको पनि अन्तर हृदयमा प्रेम भावको सञ्चार भयो। केही छिनको वार्तालापपछि आफ्नो डायरीमा लेखेर ल्याइन् उनका घरको ल्यान्डलाइन टेलिफोन नम्बर। एक दिन अनायासै ती कविसँग वर्षालाई बात मार्न मन लाग्यो। डर मान्दै उनले डायल गरिन् नम्बर। उताबाट बगेर आयो कविको कण्ठस्वर। त्यसपछि एक दिन, दुई दिन, एक दुई रात अनि एक रात क्रिङ क्रिङ आवाजले निन्द्रा खुल्यो वर्षाको। कवि भन्दै थिए, वर्षा एउटा कविता सुन्छौ? वर्षाका आँखाबाट हरायो निन्द्रा। भन्नुहोस्। त्यसैका बीचमा कविले वर्षाको कविता भन्न थाल्छन्। एउटा माकुरो अनि माकुराको जालो। तिमी त्यही माकुराको जालोमा बन्दी भयो कि क्या हो वर्षा? कवि हाँस्न थाले। तर वर्षालाई लाग्यो कवि काँप्दैछन्। वर्षाले भनिन्, तपाईँ मेरो छेउमा उभिनु भयो भने त्यो जालो म हटाइदिनेछु। कविको मनोभाव बुझ्न ऊ उत्साहित थिइन्। तर त्यत्तिकैमा फोनको लाइन काटियो। भोलिपल्ट कविले फोनमै भने, वर्षा त्यो माकुराको जालो हटाइदेऊ। वर्षाको अन्तर हृदय झरीमा भिज्न चाह्यो। खडेरीमा चिरिएका दुईवटा खेतमा फेरि हरियाली छाउनेछ। उनको मनमा आशाका लहरहरू यसरी नै मगमगाउन थाले। धन्यवाद। धन्यवाद छ कथाकार तिलक ओलीलाई र धन्यवाद छ यहाँहरू सबै श्रोताहरूलाई। तिलक ओलीले आसाम गुवाहाटीमा रहेर यो कथा रचना गर्नुभएको छ।
संसारभर रहनुभएका नेपाली साहित्यलाई कथालाई मन पराउनुहुने पाठकहरूलाई आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनुहुन, कथाको सन्देश यहाँहरूको बुझाइमा कस्तो रहन्छ त्यो व्यक्त गरिदिनुहुन अनुरोध गर्दछौँ। अन्तिममा कथाकार तिलक ओलीज्यूलाई धेरै धेरै धन्यवाद र सुन्नुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।